अरू त के भन्नु है, म यहाँ भाइ हाम्रो गाउँका के भन्नु उस वार्ड कमिसनरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, किनकि उहाँकै उसले गर्दाखेरि मेरो यति राम्रो घर बनियो है। अन्त विशेष फेरि म म्युनिसिपालिटीका हाम्रो यहाँ चेयरम्यानज्यूलाई र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँकै कोसिसले गर्दाखेरि चाहिँ मेरो घर यस्तो भयो है। मेरो पहिला अब म यो घर बनाउनु उयसमा चाहिँ थिइनँ, म सक्दिनँ पनि, त्यो एउटा सानो नर्सरीमा काम गरेर खाने मान्छे हो है। त्यसले गर्दाखेरि उहाँहरूको कोसिसले गर्दाखेरि यति राम्रो सुन्दर घर बनाइदिनु भयो, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो भन्नु केही पनि छैन, यति नै हो त्यो भन्नुहुन्छन् है। र विशेष गरेर चाहिँ यो घर पहिला सानो एउटा यतापट्टि उसमा थियो हो, अन्तखेरि यसरी सरकारबाट यसरी जुन घर चाहिँ आयो र मेरो नाममा पनि मैले पनि पाएँ र यसरी तपाईँहरू उहाँहरूको सबैको सहयोगले यो घर निर्माण भएको छ। यसमा अलिकति रकम चाहिँ मैले मेरो आफ्नो उसबाट पनि थपेको छु, सरकारले दिनुभएको जति रकमहरू थियो त्यो रकमहरू बाट अनि मैले पनि थपेर यसरी गरेको छु। अनि त्यहाँदेखि म चाहिँ तपाईँहरूप्रति एकदमै एकदमै खुसी छु, म अनि मेरो परिवार हामी खुसी छौँ र हामी विशेष गरेर म चाहिँ कालिम्पोङ नगरपालिका म्युनिसिपालिटीका चेयरम्यान अनि भाइस चेयरम्यानहरू अफिसका जति पनि अधिकारीवर्गहरू सबैलाई मेरो हृदयको अन्तस्करणबाट म धन्यवाद दिन चाहन्छु अनि यति भन्दै मेरो दुई शब्द चाहिँ राख्न चाहन्छु। धन्यवाद। यो जुन चाहिँ हाउस फर अल एचएफए स्किमद्वारा चाहिँ जुन चाहिँ आजको दिनमा मेरो यो वार्डमा पनि एउटा उद्घाटन हुने कार्यक्रम आज भइरहेको छ र यसमा यो हाउस फर अल एचएफए स्किम ल्याउनुमा हाम्रा सर चेयरम्यान रवि प्रधानज्यूले जुन चाहिँ एउटा मेहनत गर्नुभयो, उहाँले एउटा यसलाई स्किमलाई ल्याउनुको लागि एकदमै यो कठिन भन्दा पनि कठिन उहाँले एउटा कदम चालेर उहाँले व्यस्तता यति साह्रो व्यस्तता हुँदै हुँदै पनि हाम्रो यो हाउस फर अल स्किमलाई चाहिँ उसले प्रायोरिटी दिएर चाहिँ ल्याएर जुन चाहिँ हाम्रो नगरमा कालिम्पोङ नगरपालिका क्षेत्रभित्रमा जुन चाहिँ एउटा काम गरिरहनु भएको छ यसको लागि सर्वप्रथम त चेयरम्यान साहबलाई नै म धन्यवाद दिन चाहन्छु, किन उहाँकोद्वारा नै आजको दिनमा यो घरहरू बनिएको छ। जति मेरो वार्डमा अब यो फर्स्ट लटमा मेरो 15 पास भएकोमा त्यसमा अहिले 3 आज 10 हुन्छ होला सायद, र आउँदो 5 चाहिँ म झट्टै नै त्यसलाई फेरि उद्घाटनमा ल्याउनेछु र सेकेन्ड लटमा त्यसरी नै अब मेरो वार्डमा 20 घर अब सुरु हुन लागेको छ, कतिवटा घरहरू जो सुरु भइ पनि सकेको छ सेकेन्ड लटको, र अब थर्डको त किन कुरा गर्नु अहिले नै होइन। र विशेष गरेर आजको दिनमा यो घर बनाउनुमा जति दुःख अब चेयरम्यानले गर्नुभएको छ त्योभन्दा सेकेन्ड दुःख हामी एउटा काउन्सिलर भएर हामीले पनि गरेको छौँ वार्डमा, र त्योभन्दा दुःख त आजको दिनमा हाम्रो जति पनि घर बनेको छ उहाँहरूले त्यति दुःख गर्नुभएको छैन सायद, त्यस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीले जति दुःख गरेको छौँ उहाँहरूले त केही पनि त गरेको छैन, उहाँहरूले खालि हामीले पेपर मात्रै त बुझाउनु भएको हो र पेपरद्वारा नै आजको उहाँहरूको दिनमा घर बनिएको छ। तर उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु, ज जसको घर बनिएको छ मेरो वार्डमा एकदम सर्वप्रथम उहाँहरूलाई पनि बधाई दिन चाहन्छु, किन उहाँहरूको घर के कस्तो थियो पहिला भने चाहिँ अब सबै मेरोमा अब मैले पहिला जियो ट्याग गर्दाखेरि सबैको फोटोहरू राखिदिएको छु, र सर्वप्रथम अब हाम्रो चेयरम्यान साहबलाई धन्यवाद दिँदै आज यो 22 वार्डमा उहाँको अब यो सर्वप्रथम पहिला अब यो अफिसियली भिजिट पनि आजको दिनमा राखिएको हुनाले चाहिँ उहाँलाई एकदमै पहिला मुरी धन्यवाद दिन चाहन्छु। वार्डमा त अब नगरपालिकाबाट धेरैवटा कामहरू चलिरहेको छ अहिले, जस्तो टोइलेटको यो उसको कम्युनिटी टोइलेटको काम माथि यो समाज घरमा मैले गरेको छु, त्यो समाज घरमा त्यो भर्खर अब सुरु भएर त्यसको झन्डै झन्डै 50% काम भइसकेको छ। त्यसरी नै ट्याङ्की अब यो स्प्रिङ वाटरद्वारा ट्याङ्की बनिने काम पनि त्यो 50% उसमा काम चलिरहेको छ। रोडहरूको काम पनि जस्तो अब यो झट्टैभन्दा झट्टै नै बेलदिसी रोडको बाटो पनि हामी
सुरु गर्नेछौँ। त्यो अहिले फर्स्ट फेजमा हाम्रो पर कुमाइ झोडासम्म बस्ने छ, जहाँ हाम्रो नन्दु पास्टरको घर छ त्यहाँसम्म आउने छ, सातदौडे लामादिमदेखि लिएर र अरू जुन चाहिँ यो बेलदीक्षित रोड भन्दा पनि छोडेर यो साब्री घिसिङ रोडलाई पनि बेसी भएको छैन, तिन महिना मात्र भइसक्यो यो पनि हामीले नै पेलाइ गरेको यो जिटिएद्वारा काम भएर, र वार्डमा धेरैवटा काम अझै पनि थाँतीमा छ र कतिवटा काम हामीले गभर्मेन्ट पक्षमा पठाएको छौँ। यो चाहिँ किन भन्दाखेरि अलिकति काम हाम्रो रोकिएको छ, त्यो टेक्निकली प्रब्लमले रोकिएको होइन, त्यो कतिवटा हाम्रै मान्छेले गल्ती गरेर पनि रोकिएको छ, त्यो हाम्रो मान्छेले चाहिँ आउँदो कार्यक्रमहरूमा चाहिँ बुझिदिएर सम्मान दिएर गर्ने मान्छेलाई एउटा हिम्मत दिनुभयो भने चाहिँ हामी अझै नै अझै कालिम्पोङ सहरलाई र कालिम्पोङ आफ्नो वार्डलाई चाहिँ हामी विकास गर्न चाहन्छौँ भन्दै यति भन्दै म यो शब्द यो धन्यवाद। यो हस्परलको 17-18 स्किम बहुमुजीमा आज जुन चाहिँ वार्ड नम्बर 22 जुन प्रकारले हामीले यो बेनिफिसियरीलाई हस्तान्तरण गर्ने ह्यान्डओभर गर्ने एउटा अफिसियली जुन चाहिँ हामीले एउटा कार्यक्रम साँचेको छौँ त्यो अनुसार आज यहाँ 22 पनि हामीले गरेको छौँ र उपस्थित हाम्रो वार्ड काउन्सिलरसँग जुन प्रकारले आज तपाईँहरूले देखिहाल्नुभयो 22 फर्स्ट लटमा तपाईँको 15 घर आएको थियो भने उहाँले भन्नुहुँदैछ आज हामीले 10 घरलाई चाहिँ हामीले टार्गेट गरेर 10 घर चाहिँ कम्प्लिसनको हामी ह्यान्डओभर गर्दैछौँ र त्यसको बादमा हामीले 18-19 पनि उहाँको घरहरू थालनी भइसकेको छ सेकेन्ड लटमा, जसमा चाहिँ 20 घर छ र त्यसको बादमा अर्को लट छ त्यसमा चाहिँ तपाईँको 40 गर्दाखेरि मोरलेस तपाईँको यस इलाकामा 22 वार्डमा 75 घरहरू बनिँदैछ र हामी खुसी छौँ जुन प्रकारले तपाईँहरूले पनि देख्नु भएको छ जुन प्रकारले आजको दिनमा यो बोर्ड आएपछि जुन प्रकारले हामीले घरहरू बनाउनु अनि जुन प्रकारका घरको एउटा क्वालिटी अफ वर्क भएको छ यसमाथि हामी एकदमै खुसी र एकदम सेटिस्फाई छौँ र सम्बन्धित पार्षद अनि जो पनि बेनिफिसियरी हुनुहुन्छ उहाँले आफ्नो जुन चाहिँ सरकारी निकायबाट आएको जुन चाहिँ सहुलियत छ त्यसलाई चाहिँ 100% यसमा युटिलाइज गरेको हामी धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छौँ। नगरपालिका क्षेत्रहरूमा बाटो मर्मतीको काम भइरहेको छ, कुन कुन वार्डहरूलाई प्राथमिकतातिर काम गरिरहनु यो चाहिँ यस्तो हो, सरकारी सहुलियत ल्याउनु चाहिँ सबभन्दा ठुलो कठिनाइ हो र हामीभन्दा हाम्रो बोर्डभन्दा अगाडिको बोर्डले चाहिँ यहाँनिर या त बिचमा जुन प्रकारले एडमिनिस्ट्रेटर बस्नुभएको थियो उहाँले यो कुरामा चासो नदिएको जस्तो हामीलाई भान भएको छ, किनभने त्यति बेला गरेको हो भनेदेखि चाहिँ यो चाहिँ 16-17 स्किम स्टार्ट भएको हो र हामीले चाहिँ 17-18 हामीले आफ्नो सत्ता सम्हालेपछि चाहिँ 18 चाहिँ हामीले यो काम गरेको हो 17-18 र हामी यहाँनिर अझै यो सहुलियत ल्याउनुमा चाहिँ हामीले पनि नगरेको भएदेखि सायद यहाँनिर कसैको घर पनि बनिन्थ्यो कि बनिँदैन त्यो पनि अब सोच्ने कुरा हो र जुन प्रकारले तपाईँले जुन प्रकारले घर कसैको आवन्टन दिँदाखेरि एकै टाइममा दिएको थियो तर घर ढिलाइ छिटाइ भएर चाहिँ बनाउनेले छिटो ह्यान्डओभर हुँदैछ नबनेको बनेकै छैन आज कल्चो छ भन्नुहुँदैछ, यो चाहिँ मैले अघि नै भने सरकारी निकायबाट चाहिँ लिएर आउनु चाहिँ सबभन्दा ठुलो कुरा हो, सहुलियतलाई चाहिँ खोजेर ल्याउनु चाहिँ अघिकाहरूले खोजेनन् त्यसले गर्दा पाएनन् र हामीले चाहिँ खोजेको छौँ र हामी पब्लिक रिप्रेजेन्ट भएकोले गर्दा पब्लिक सर्भेन्ट भएकोले गर्दाखेरि हरेक मानिसलाई चाहिँ हामीले घर बनाएर उहाँको सहुलियत जे पनि हुन्छ त्यो प्रदान गर्ने हामीले प्रयास गरेको छौँ र त्यसमा नै हामी सक्षम पनि भएको छौँ र सक्सेस पनि भएको छौँ र जुन प्रकारले आज हामीले घरहरू दिँदै पनि छौँ, तर यो ढिलाइ भएको चाहिँ जो बेनिफिसियरीहरू हुनुहुन्छ उहाँहरूले नै घर बनाउँदाखेरि उहाँहरूले ढिलो गरेको कारणले गर्दाखेरि बनाउँदाखेरि प्रब्लम भएको कारणले गर्दाखेरि यसले गर्दाखेरि चाहिँ उहाँहरूको घर कम्प्लिट भन्नुमा ढिलाइ भएको छ, फेरि सरकारी निकायबाट यस्तो छ हेर्नुहोस् एकैपल्टमा बेनिफिसियरीको अमाउन्टमा एकाउन्टमा डाइरेक्टली पैसा टोटल एमाउन्ट गभर्मेन्टले स्याङ्सन गर्दैन, यसलाई पार्ट पेमेन्ट गरेर दिन्छ, क्वालिटी अफ वर्क जियो ट्यागिङ छ, 5 जियो ट्यागिङ हुन्छ, त्यसको आधारमा घरको स्टाटस के छ त्यो अनुरूप कालिम्पोङ हामी नगरपालिकामा बिलोङ्स गर्छौँ भने हाम्रो नगरपालिकाको रिमार्क्स के छ त्यसमा उहाँहरूले हेरेर चाहिँ उहाँहरूले फन्ड रिलिज गर्ने हुन्छ र रिलिज गर्दाखेरि पनि एउटा खालि स्टेट गभर्मेन्ट मात्रै होइन सेन्ट्रल गभर्मेन्टको पनि सेयर भएको हुन्छ, त्यसले गर्दाखेरि यो दुईवटा गभर्मेन्टको पैसा मिलेर आउँदाखेरि चाहिँ पैसा आउनुमा पनि ढिलाइ हुन्छ र जो प्रकारले हाम्रो बेनिफिसियरी हुनुहुन्छ उहाँहरूले घर बनाउनुमा पनि उहाँहरूलाई तत्काल पैसा एकैपल्टमा प्रधान नभएकोले गर्दाखेरि उहाँकोमा पनि अलिकति काम गर्नुमा ढिला भएको मात्रै हामीलाई भान भएको छ। एउटा सचेत व्यक्तिहरू हुन्छ अनि एकदमै ख्याति एउटा पोलिटिसियन पनि हुनुहुन्छ, उहाँले गरेको कुरा एकदम राम्रो हो, म उहाँलाई धन्यवादै दिन्छु। अब नगरपालिकालाई दोषारोपण गरे ठिक छ, हाम्रो वर्किङ लोड पनि धेरै हुन्छ, हरेक कुरालाई एक एकवटालाई निहालेर हेर्ने समय पनि हुँदैन हेर्नुहोस् र त्यसमा चाहिँ एउटा टेक्निकल पर्सनले चाहिँ हामीलाई दिएपछि चाहिँ त्यो आधारमा हामीले साइन गरेर अगाडिको लेटरलाई हेरेर चाहिँ हामीले उहाँहरूलाई अनुमति दिने प्रदान गर्ने प्रयास त्यो हाम्रो चलन हुन्छ र यसमा जुन प्रकारको गर्ल्स स्कुलको माथिल्लोपट्टि ग्राउन्डमा चाहिँ हिजो उहाँले भन्नुहुँदै थियो नानीहरू खेल्ने जग्गा हो त्यहाँनिर यत्रो बडाको बिल्डिङ बनियो यो किन नगरपालिकाले मैदान भएको खतियानमा लेखेको घरेटी छैन भन्ने कुरामा उहाँले प्रश्न गर्नुभएको छ,
त म उहाँ यसको निम्ति पनि उहाँलाई धन्यवादै दिन्छु. तर यो प्रश्न गर्नु चाहिँ अलिक ढिलो भएको जस्तो लाग्यो मलाई, किनभने उहाँले नै त्यहाँनिर नक्सा देखाउनु हुँदै थियो जति बेला चाहिँ भर्खर स्ट्रक्चर स्टार्ट हुँदै थियो, र त्यति बेला नै उहाँले भनेको भए यति बेला चार तल्ले त्यहाँनिर त्यो बिल्डिङ बनिने पनि थिएन जस्तो मलाई लाग्छ. र उहाँले अगाडि नै बताइदिएको भएदेखि त्यति बेलै लगाम लाग्ने थियो. तैपनि ढिलो होस् छिटो होस् अहिले यो त अब बनिरहेको छैन, त्यो काम ठप्प भएको छ, त्यो स्टे लगाएको छ, ज्युडिसियरी म्याटर भएको छ, यो कोर्टमा केस गइसकेको छ, र अब जजले माथिबाट जस्टिफाई गर्दाखेरि भोलिको दिनमा यो इलिगल भयो यसमा बनाउनु पाउँदैनौँ यसलाई इमिजिएटली त्यसलाई डिस्ट्रोय गर्नुपर्छ भने नगरपालिकाले गरेर तोडेकै हुन्छ. र त्यसले गर्दा अब अहिले ज्युडिसियरी म्याटर भएकोले गर्दाखेरि हामी नगरपालिकाले अहिले हामी केही बोल्नु हामी चाहँदैनौँ पनि गर्छौँ. हेर्नुहोस् हामी एकदम स्वागत गर्ने पक्षमा छ, हामी सरकारको विपक्षमा पनि जाँदैनौँ अनि जनताको विपक्षमा पनि जाँदैनौँ, किन हामी त सर्भेन्ट हो नि त. अनि यो पैसा दिन्छ फन्ड दिन्छ भने कसले भन्दा सरकारले दिन्छ, अनि सरकारको निकायबाट आएको सरकारी नगरपालिका क्षेत्रमा जुन प्रकार हाम्रो म्युनिसिपालिटीमा इओ र एफओलाई एपोइन्ट गर्नुभएको छ अन ड्युटी हुनुहुन्छ भने यो सरकारी पैसालाई चलाउनुलाई उनीहरूले साइन गर्छ भने हामीलाई कुनै आपत्ति छैन. हामीलाई त वर्कलोड पो कम्ती भएर जान्छ, किनभने दिनभरि हामीले हजारभन्दा बेसी साइन गर्नुपर्छ, हामीलाई एलिगेसन लाग्दैन, अब्लिगेसनमा हामी पर्दैन, यसलाई त हामी एकदम स्वागत गर्छौँ. र योभन्दा यो त सेकेन्ड नोटिस जस्तो मलाई लाग्छ, किनभने हाम्रो अगाडि जुन चाहिँ शुभ प्रधानज्यू एकपल्ट चेयरमेन भएर बस्नु भएको थियो त्यति बेला पनि आएको हो यो नोटिस, यो नोटिफिकेसन त्यति बेला पनि जारी भएको, हिजो मात्र अस्ति मात्रै भएको होइन, यो सेकेन्ड टाइम हो. अनि विथ इफेक्ट भनेर यहाँ लेखिएको मलाई जस्तो लाग्दैन. र जुन तारिक जुन दिनदेखि उहाँहरूले गभर्मेन्टले आजदेखि चाहिँ यसलाई रद्द गरिन्छ र चेयरमेन काउन्सिलर कसैले पनि साइन गर्नु पाउँदैन, अन्ली साइनिङ अथोरिटी चाहिँ इओ र एफओ हुन्छ भनेदेखि नगरपालिका बङ्गालमा 126 वटा छ भने 126 वटामा सबभन्दा पहिला हाम्रो कालिम्पोङ नगरपालिकाले नै यो अधिकार जुन चाहिँ छ जुन चाहिँ एउटा अर्डर आएको छ त्यो अधिकार चाहिँ हामीलाई साइन गर्ने अथोरिटी चाहिँ र योलाई हामी सबभन्दा पहिला गरेर देखाएको हुन्छौँ. नगरपालिकाले विश्वास लिनु कतिको सक्षम भयो भएन यो त अब नगरवासीलाई सोधेको राम्रो, किनभने हामी त काम गर्ने हो. हेर्नुहोस् हामीले चाहिँ पब्लिकलाई सेवा पुऱ्याएको छौँ र हामी चाहिँ सेटिस्फाइड छौँ, किनभने यो बोर्डले जति प्रकारको हामीले काम गरेको छौँ फिडब्याक आइरहेको छ पब्लिकबाट है. तपाईँहरूले पब्लिकलाई सोध्नुहोस् कुन प्रकारको काम हुँदैछ, क्वालिटी अफ वर्कमा के प्रकारको भनाइ छ छैन, तपाईँहरू सेटिस्फ्याक्ट्री छ छैन, यो बोर्डले के कति काम गरेको छ, यो का यो बोर्ड यसरी बस्नै पर्छ कि यसमा पनि एडमिनिस्ट्रेटिभ रुल लगाएर एडमिनिस्ट्रेसनले हेर्नुपर्छ कि भन्नु, त्यो प्रकारको तपाईँहरूले कोही प्रश्नहरू गर्नुभयो भनेदेखि त्यहाँबाटै प्रश्न हुन्छ हामी कति सक्षम भयो र हामीले कतिको काम गऱ्यौँ भनेर. भयो भने हामी सक्षम छैनौँ म पब्लिकले रुचाउँदैन भनेदेखि मलाई अनि हाम्रो बोर्डलाई कुनै यहाँनिर उयो पनि छैन. हाम्रो यो पेवा होइन, नगरपालिकामा बोर्डमा बस्ने पेवा होइन, कसैको पनि पेवा होइन. र सरकार पक्षले यो जुन चाहिँ एउटा नोटिस गरेर यहाँनिर हुनुपर्छ इलेक्सन र पहाडी भेगमा हुनुपर्छ भने हामी स्वागत गर्छौँ. अनि जित्नु हार्नु त जेसुकै होस्, जसले जसलाई रुचाउँछ उहाँले गर्छ नि. त्यसले गर्दाखेरि हामीलाई उहाँले उताबाट यसरी हुनेवाला पो रहेछ, अब अर्को 20 महिनामा के अरे 2020 अप्रिलमा त इलेक्सन पो हुने रहेछ भने हामी हतारिने काम पनि छैनौँ, हाम्रो जुन चाहिँ टेन्युरसम्म हामीलाई काम गर्नु दिन्छ हामी काम गर्छौँ, होइन इलेक्सन गर्नुपर्छ त्यसको लागि पनि हामी रेडी छौँ. रोडको कुरा गर्दाखेरि हामीले अस्ति पनि भनिसकेको हो र रोड बनिने कुराको निम्ति हामीले अगावै टेन्डर गरि पनि सकेको छौँ र हामीले टार्गेट दिएको थियो नोभेम्बरको पहिलो सातादेखि हामीले काम थाल्छौँ भनेर. तर हाम्रो वकटर लगेपछि पनि वकटर पनि हामीले इस्यु गरिसकेको छौँ र 23 वटा रोड पहिलो चरणमा हामीले गर्दैछौँ, सेकेन्ड फेज पनि आउँदैछ हाम्रो. हेर्नुहोस् गभर्मेन्टले एकचोटि कालिम्पोङ नगरपालिकाले बजेट यति भनेर चाहिँ दिँदैन, एउटा लिमिटेसन छ, त्यो अनुसार रोडको निम्ति हामीले फर्स्ट फेज जुन चाहिँ पठाएको छौँ त्यो अनुरूप 23 वटा रोड 23 वटै वार्डमा आएको छ र सानो ठुलो गरेर यसरी आएको छ र यसको हामीले वर्क अर्डर पनि हामी रिलिज गरेको छौँ र सम्भवित यो जति पनि ठेकादार हुन्छ कन्ट्र्याक्टर हुनुहुन्छ उहाँहरूले अब क्रमैसँगले यो काम गर्नु पनि उहाँले अब चालु गर्नु हुनेछ, किनभने मैले हिजो मात्रै पनि बाई फोन उहाँहरूलाई काम छिटोभन्दा छिटो थालिदिने मैले उहाँलाई एउटा अनुरोध पनि गरेको छु.